साथीहरू म चाहिँ दिउँसोको खाजा खान लागेको यो पुरी तरकारी आलु र मटरको तरकारी अनि पुरी। आमाले पकाउनु भएको तरकारी अनि आमा र मैले मिलेर पुरी पकाएको। साह्रै मिठो बाहिर बसेर खाँदा मच्छर झिँगा केले दुःख दिन्छ। कुकुर पनि आएर हेरिरहेछ खाने हो पुरी। फेरि मौरी कहाँबाट आयो? तरकारी त अझै उब्रियो, म त पुरी थपेर खान्छु कि क्या।